मलाई नसक्ने अरे यो त पाङ्रा के गर्नु चुरा लाउने मान्छे चुरा लाउने रहर त सकिएको रहेछ मलाई मन पर्दैन चुरा चुरा लाउने क्याच भयो है दाइ बजारको माहौल त चाडबाड लागेर होला आँटी नाटी भिडभाड के हो कसरी हो दिदी टमाटर 10 रुपियाँ प्लास्टिक लोकल हो नि सबै गर्ने पैसा टेक्नु गएछ त घाटे बजारको माहौल त बबाल छ नि यो क्याप्सिकम कति हो दिदी यो क्याप्सिकम कति हो यो कसरी हो क्याप्सिकम पावाको नाटी भिडभाड हिँड्ने बाटै छैन धनिया टेस्ट के चाहिँ उयो के यो बोक्ने लैजाउँ नि त 5 वटा लु बोक्नु कसरी गोटा अरे कसरी गोटा हो रङ्गी बिरङ्गी रङ्गी चङ्गी भयो किन्यो सामान नछुटोस् ल लु पिन्जडा लाउँछ सन्डेडा किन्दिछु दिवालीको उपलक्ष्यमा हैन छानी रोजी एक जोर लाउन सक्छस् तर यहाँ त्यति राम्रो छैन के हो तपाईको हो 100 रुपैयाँ गोटा दिनु भएको ल राम्रो अलि ठुलो खै कहाँ छ ठुलो ओ माइ गॉड झुम्कावाला पो रहेछ त कति भन्नु त्यसलाई चाँदीवाला ओ माइ गॉड किनिराख्नु हो त्यो किन राम्रो छ त्यो मेरो पनि त्यस्तो त थियो एउटा उता घुमा त हो त्यो होइन सुन यो पनि राम्रो छ त एकछिन दिनु यहाँ ए यहाँ रहेछ त कुन राम्रो यो त्यो तर कलर चाहिँ 100 रुपैयाँ होइन कुन दिनु भन्नुस् न अरु कुन किन्छ त्यति हो त्यो यो लिने एउटा यो कि त भने त घुमा त सुन यो ठुलो हुन्छ नि त्यो मुख ठुलो भएको त्यस्तो ठुलो मुख भएको उता त्यता यो किन्यो यो राम्रो देख्छ र यस्तो छोटो उयो भएकोले राम्रो देख्छ क्या फाइनली आज चाहिँ यो पिन्जडा लाएर पिया उक्कै के जाति भने गानामा भिडियो बनाउनु पर्यो ल झुम्का किनौँ त दिवालीको उपलक्ष्यमा झुम्का छोरीलाई गिफ्ट ल छोरीलाई के एक बोतल पानी सनक्कै रित्याएर जाने हो लास्टै तिर्खा लाग्यो ओ माइ गॉड बजारको माहौल त डरलाग्दो छ नि यो भिडभाडमा गाडी चाहिँ नकुदाइदिए हुन्थ्यो भन्ने लाग्छ भिड त बबाल छ नि
ओइ दिवालीमा एउटा स्याम्पू किन्ने भने म किनिदिन्छु उता बस दिवालीको उपलक्ष्यमा मलाई लास्टै डाँडी रहेको छ आज सामान चाहिँ कहाँ छ है केटी लु निकाल त उयो त्यो सधैँ किनेको हेर्न